सबैजनालाई नमस्कार। म सन्तोष बोहरा। आज यस भिडियो मार्फत तपाईलाई जुम एप्लिकेसन कसरी चलाउने हैन टिचर्सहरुका लागि स्पेशली यो चाहिँ मैले बिल्ड अप गरेको छु र आईडी को यो इन्टरफेस खोलेर देखाउन गइरहेको छु जो मेरो इन्टरफेस रहेको छ आईडी को। अनि त्यसपछि अब सुरुवात गर्दाखेरि पहिला चाहिँ गुगल क्रोम हामी ओपन गर्ने छौं र गुगल क्रोममा गुगल खोलिसकेपछि हामी यहाँ जुम टाइप गरेर जुम मिट और जुम मिटिङ टाइप गरेर तपाई गुगलमा सर्च गर्न सक्नुहुन्छ र यहाँ पहिलो जो देखिएको छ डाउनलोड फर द विन्डोज भनेर देखाइएको छ। यो चाहिँ लिंकबाट ओपन गरेर सिधा जुम को वेबसाइटमा गएपछि यहाँबाट हामी डाउनलोड गर्न सक्छौं र सुरुमा चाहिँ हामीले साइन अप इट फ्री भनेर यहाँ आफ्नो डेट अफ बर्थ डेट यो पुरा फिड अप गरिसकेपछि यसलाई अगाडि कन्टिन्यू गर्नुपर्ने हुन्छ र यो कन्टिन्यू भइसकेपछि जो हामीले देख्ने कुराहरु छ यो अब तपाईहरुले देखिहाल्नु हुनेछ सँगै आफ्नो यो जो बर्थ भेरिफिकेसन छ डेट अफ बर्थ भेरिफिकेसन छ यसले चाहिँ केही पनि फरक पर्दैन तपाईको जुन डेट हाल्दा नि हुन्छ तर अलिकति टिचर्स को लागि चाहिँ अलि त्यो एज अनुसारको ठीक हुनुपर्ने हुन्छ र कन्टिन्यू गरिसकेपछि अब यहाँ निर तपाईको यसो जुम को इन्टरफेस आउँछ साइन अप फर फ्री भनेर भनेको छ र यहाँ तपाईले आफ्नो इमेल आईडीबाट लगइन गर्नुपर्ने हुन्छ साइन अप गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो आफ्नो आईडी क्लियर देखाएको छैन। जब साइन अप गरिसकेपछि यसरी आउँछ यहाँ तपाईलाई इमेल सेन्ड गरेको हुन्छ तपाईको इमेलमा र यो इमेलबाट तपाईले आफ्नो जीमेल खोलेर जुमले जो पठाइएको लिंक छ त्यसमार्फत तपाईले यो भेरिफाई गर्नुपर्ने हुन्छ कि तपाईको जुम आईडी अथेन्टिक छ कि छैन भनेर। र जस्तो देख्दै हुनुहुन्छ जुम को प्लिज एक्टिभेट योर अकाउन्ट भनेर छ। म यो खोलेर यहाँ एक्टिभेट गर्दछु र एक्टिभेट गरिसके यहाँ एक्टिभेट अकाउन्ट भनेर जो तपाई बटन देख्दै हुनुहुन्छ हैन त्यसलाई थिच्यो भने तपाईको जुम आईडी एक्टिभेट भइहाल्छ र जुम आईडी एक्टिभेट भइसकेपछि यहाँनिर तपाईले कुन कसको तर्फबाट प्राइभेटली गर्दै हुनुहुन्छ या स्कुलको बिहाफमा गर्दै हुनुहुन्छ त्यो गर्नुपर्ने हुन्छ तर हामीले चाहिँ नो गरेर कन्टिन्यू गर्ने हो र नो गरेर कन्टिन्यू गरिसकेपछि हामीले यस्तो इन्टरफेस आउँछ। यहाँ निर तपाईले आफ्नो जुम को मा सोप गर्ने र आईडी देखाउँछ जसरी मेरो देखाइरहेको छ बोहरा सर भनेर मैले फिड अप गरेको छ। पासवर्ड चाहिँ दुईटैमा सेम हालेर मिटिङ गर्नुपर्ने हुन्छ। अब यो देखाइसकेपछि यहाँबाट हामीले चाहिँ जुम मा शेड्युलिङ गर्नुपर्ने हुन्छ। शेड्युलिङमा इन्टरफेस यसरी देखाउँछ तपाईलाई। सो माई मिटिङ यहाँ अब एन्टर डिस्क्रिप्सन गर्न सक्नुहुन्छ आफ्नो सब्जेक्ट को नाम राख्न सक्नुहुन्छ र कहिले गर्ने त्यसको लागि चाहिँ डेट तल दिएको छ त डेट पनि मैले फिट गरिदिएको छु जसरी 11 बजेको टाइम जति बेला गर्ने हो त्यति बेलाको टाइम ठ्याक्कै राख्नु होला र कति मिनेटको पिरियड भन्ने पेड भएपछि तपाईको 1 घण्टा 1.5 घण्टा जति पनि हुन सक्छ तर पेड छैन भने तपाईले 30 to 45 मिनेट्स को सिलेक्ट गरेर यसमा क्लियर टिक गर्दिनु होला। यो फेरि देखिदैन र आफ्नो यो जीएमटी टाइमलाई एक्ज्याक्ट काठमाडौँको हाम्रो छ भने काठमाडौँको सिलेक्ट गरेर काठमाडौँ टाइमिङ गरेर अनि भिडियो होस्टिङमा अन गर्नु होला र पार्टिसिपेन्ट्समा पनि अन गर्नु होला। यो अन गरिसकेपछि यो केही कुराहरु छ तपाईले पढेर बुझेर मजाले यो गर्दा नि हुन्छ तर अरु केही पनि गर्न नगरिकन त्यस्तै सेभ गर्दिदा पनि हुन्छ तपाईले र मैले यहाँ सेभ गर्दिदै छु। सेभ गरिसकेपछि अब चाहिँ यस्तै होस्ट मिटिङ भनेको छ भिडियो अफ गरेर पनि गर्न सक्नुहुन्छ भिडियो अन गरेर पनि गर्न सक्नुहुन्छ अनि यहाँ ओपन जुम मिटिङ गरिसकेपछि यस्तो देखिन्छ र साइडमा तपाईको जुम मिटिङ एप ओपन भइसक्या हुन्छ र ओपन भइसकेपछि जोइन विथ कम्प्युटर अडियो सिलेक्ट गर्नुपर्ने हुन्छ जसबाट तपाई बोलेको कुराहरु उनीहरुले सुन्न सकोस् र मैले यहाँ स्टार्ट गरिसकेको छु। यदि मैले आफ्नो भिडियो शो अफ गर्नु छ भने यो रेड कर्सरलाई हटाएर यसरी मेरो भिडियो देखिन्छ मैले फेस टु फेस कुरा गर्न सक्छु भने यसमा विभिन्न कुराहरु चाहिँ एचडी क्यामबाट गर्न सकिन्छ भर्चुअल ब्याकग्राउन्ड छ र हामीले अडियोका लागि पनि साइडमा नै रहेको यो माइक अप्सन छ यहाँबाट क्लिक गरे भने म्युट र अनम्युट गर्न सकिन्छ। यदि तपाईले के आफूले बोलेकोहरुलाई सुनाउनु छ या प्राइभेट टक छ भने अनम्युट गरेर पनि बोल्न सक्नुहुन्छ र वा फेरि अनम्युट गर्दा पनि बस्न सक्नुहुन्छ कुरा गर्न सक्नुहुन्छ र पढाउन सक्नुहुन्छ बच्चाहरुलाई
र यसमा केही कुराहरू हाम्रो यहाँ पार्टिसिपेन्ट्स देखाएको छ। जतिजना विद्यार्थीहरूलाई तपाईँले आइडी पासवर्ड दिएको हुन्छ त्यहाँ चाहिँ देखाउँछ र यहाँ एडमिट भनेर दिएको हुन्छ। बच्चाहरूको नाम सँगसँगै र एडमिट गरिदियो भने तपाईँको पार्टिसिपेन्ट्सहरू आइहाल्छन्। र विद्यार्थीहरूसँग केही कुराहरू सोध्नु छ भने पर्सनली च्याट बक्सबाट जो देखाइएको छ च्याट बक्सबाट पनि तपाईँले टाइप गरेर उनीहरूलाई चाहिँ मेसेज पठाउन सक्नुहुन्छ कि भेरिफाई गर्नको लागि उनीहरूले भिजुअल वा अडियो सुनिरहेछ कि छैन। जसरी मैले यहाँ टाइप गरिदिँदैछु, जे टाइप गरेर क्वेसन केही पनि टाइप गरेर तपाईँले च्याट बक्समा टाइप गर्न सक्नुहुन्छ इजिली। र यसरी चाहिँ यो च्याट बक्सको काम रहेको हुन्छ यसमा हैन। टिचर्सका लागि भने विद्यार्थीहरूले पनि केही सोध्नु छ भेरिफाई गर्नका लागि उनीहरूले पनि सोध्न सक्छन्। यसबाट क्वेसनहरू यहाँबाट रेज गर्न सकिन्छ। भने यदि तपाईसँग कुनै कुराहरू सेयर गर्नु छ विद्यार्थीहरूसँग भने विभिन्न अप्सन दिएको छ। पुरा होल स्क्रिन गर्नुहुन्छ कि व्हाइट बोर्ड गर्नुहुन्छ कि आइप्याड आइफोनबाट गर्नुहुन्छ कि फेरि जुम लन्च गर्नुहुन्छ। एडभान्समा पनि छ, कुनै सेलेक्टेड पोर्सन स्क्रिनको गर्नुहुन्छ कि या फेरि अन्य कुनै गर्नुहुन्छ त्यो छ। र लास्टमा चाहिँ यदि कुनै डकुमेन्ट्सहरू सेयर गर्न चाहनुहुन्छ भने यहाँबाट पनि गर्न सक्नुहुन्छ र सेयर बटन थिच्नुपर्ने हुन्छ। र सेयर बटन थिचिसकेपछि तपाईले अब केही कुरा जसरी मैले पोर्सन गर्दैछु, यो पोर्सन गरिसकेपछि मैले अगाडि चाहिँ जुम मिटिङका लागि यो यस्तो विन्डो आउँछ जसबाट चाहिँ जुन भित्र जो देखिएको हुन्छ त्यो मात्र विद्यार्थीका लागि मिटिङमा तपाईले सो अप गर्न सक्नुहुन्छ। र यो साइज जस्तो लाग्नु चाहनुहुन्छ त्यस्तो अनुसारको बनाउन सक्नुहुन्छ। कुनै पनि एउटा सानो पोर्सन भन्दा सानो पोर्सन सो गर्न सक्नुहुन्छ तपाईले इजिली। सो गर्न छ त्यसपछि चाहिँ शेयर एन्ड पनि गर्न सक्नुहुन्छ या फेरि तपाईले रिकर्ड पनि गर्न सक्नुहुन्छ। यो बटन थिच्यो भने तपाईले रिकर्डिङ भन्ने हैन चाहिन्छ भने तपाईले अब अन्तिममा तपाईले चाहिँ एन्ड मिटिङ अल गर्यो भने सबैको लागि मिटिङ लिभ पनि यदि लिभ गर्न जान चाहनुहुन्छ भने अरूलाई दिएर पनि जान सक्नुहुन्छ, हैन भने सबैको लागि एन्ड गर्न सक्नुहुन्छ। हस्ते यो जुम मिटिङको यति नै हो। यो एप्लिकेसनको काम धेरै टफ छैन, अलिअलि गर्दाखेरि प्र्याक्टिस गर्ने बित्तिकै तपाईले सक्नुहुन्छ, यो गर्न सक्नुहुन्छ हैन। अनि यदि यो भिडियो तपाईलाई राम्रो लाग्यो बुझ्नुभयो भने लाइक शेयर कमेन्ट गरेर सब्स्क्राइब पनि गरिदिनु होला। थ्यांक यू।